तपाईहरुलाई छेक्नका लागि हाम्रो छाती तयार छ। कम्तीमा पनि एउटा धमाका दिनुपर्छ, कोही न कोही त यहाँ आँट गरेर आउनै पर्छ। देशको अवस्था राम्रो छैन, प्रशंसा गर्न लायक छैन देशको अवस्था। यत्रो संख्यामा युवाहरू बाहिर जाँदाखेरि अब हाम्रै पार्टीमा योगदानको मूल्य माग्न थालिसके साथीहरू सुन्नुहुन्न, दुई वर्ष भएको छैन मेरो योगदान छ भन्नुहुन्छ भनेपछि टिचर पनि एमालेको काङ्ग्रेसको रासोपाको टिचर हुन्छ र, तर देश कसले चलाएको रहेछ भन्ने कुराको राम्रो हिन्ट हामीले पाएका छौँ। ए यताबाट घन्टी बजाउँदै आए, उताबाट लौरो ठटाउँदै आए, यिनीहरूलाई आउन दिनु भएन हुन्न, अब त मल्टिपार्टी सिस्टम होइन टु पार्टी सिस्टममा जानुपर्छ, हामी नै जम्नुपर्छ, हामी नै समाउनुपर्छ, यिनीहरूलाई चाहिँ हटाउनुपर्छ भन्ने कुराको त सार्वजनिक अभिव्यक्ति नै आइसकेका छ नि। अब पद र गोपनीयताको शपथ खाएका छौँ, सबै कुरा सार्वजनिक गर्न मिल्दैन, राजनीतिक दलमा आएर उही हामी सरकारमा गएर गाली खाए जस्तै हो, ए तपाईँ पनि राजनीति गर्ने, यो राजनीति र सरकार हाम्रो समाजमा बदनाम भएको छ, सरकारमा जाने किन गएको सरकारमा, प्रतिपक्षमा बस्नु पर्दैन भन्नु गाली खाइयो। नेपालकै इतिहासमा सायद यति धेरै विदेशी मुद्रा डलरको थुप्रो राष्ट्र बैङ्कमा लागेको सायद पहिला थिएन होला। जति गाली खाए पनि, जति आलोचना सहे पनि, जतिसुकै चाहिँ घेराबन्दी भए पनि यो फेज त पार गर्नै पर्छ। एउटा राजनीतिक दल बन्न 70 वर्षसम्म लाग्दो रहेछ, यो त अझ धेरै हुन्छ आक्रमण। जबसम्म हामी तपाईँहरू जस्ता साथीहरूलाई पोलिटिक्सको मेन स्ट्रिममा ल्याएर कुनै ब्यागेज बिना कुनै भर्ती गर्ने केन्द्र नबनाइकन हामी लाग्दैनौँ तबसम्म हामीले तिर खानुपर्छ। तपाईँहरूलाई छेक्नका लागि हाम्रो छाती तयार छ। पोलिटिकल अपोइन्टमेन्ट र राजनीतिक नियुक्ति र भर्ती बन्द हुनुपर्छ, यो भागभन्डा बन्द हुनुपर्छ। तर ती मानिसहरू राजनीतिक दलको ढोका ढकढकाउन जान चाहँदैनन्। अब त्यो योगदानको मूल्य फेरि नेताहरूको घर जग्गा बेचेर तिर्नेवाला होइन कसैले, कुनै नेताको सम्पत्ति घटेको तपाईँले सुन्नु भएको छैन होला, घट्दैन। अब तपाईँहरू लाग्ला तपाईँहरू पनि त भागभन्डामा पुग्नु भने दुईवटा राजदूत लिएर जानुभएको थियो भन्नु होला, होइन। म क्लियर गर्छु एउटा कुरा, यदि भागभन्डामा परेको भए हामी त्यो दुईवटा नाम तत्काल क्याबिनेटमा पहिले बोकेर जान्थ्यौँ, प्रधानमन्त्रीले प्रस्ताव गर्नुहुन्थ्यो हियर आर द नेम्स भनेर दुईवटा नेम हामी ठ्याक्क राखिदिन्थ्यौँ। हामीले भागभन्डा गरेको होइन, दुई ठुला राजनीतिक दलबिच प्रतिस्पर्धा भएको छ। अब तपाईँ विचार गर्नुहोस्, अहिलेको मन्त्रीमण्डल हेर्नुहोस्, जेसुकै हेर्नुहोस्, सबै चिज हेर्नुहोस्, तर सरकारमा चाहिँ किन गएको भनेर गाली खान्छौँ हामी त, सरकारमा चाहिँ किन गएको, सरकारमा किन गएको भन्ने भनेको पुराना राजनीतिक दलहरूसँग सँगै उभिँदाखेरि गल्ती केही नगर्दा पनि गाली खाने भए केही काम भएको रहेनछ। सिंहदरबार कसरी चलाउने भन्ने कुरा जान्नका लागि सिंहदरबार कसरी चल्दैछ भन्ने कुरा हेर्नै पर्छ। जति गाली खाएर भए पनि केही समय सरकारमा जानु नै थियो, अब अघिल्लो पटक पर्याप्त थिएन। यो देशमा विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका मानिसहरू छन्, तर ती मानिसहरू राजनीतिक दलको ढोका ढकढकाउन जान चाहँदैनन्, किनकि आजै पनि यहाँ स्वतन्त्र रूपमा आउनुभएका विज्ञहरूलाई यो निलो कलरको मुनि बस्ने बित्तिकै ओहो तपाईँ पनि घन्टीमा जानुभयो कि क्या हो भन्ने डर र त्रासले उहाँहरूलाई सताउँछ, र उहाँहरूले जीवनभर आर्जन गरेको त्यो पुँजीलाई हामी हाम्रो रङ लगाइदिन चाहिँ चाहँदैनौँ। यद्यपि हामीले हाम्रो रङलाई कन्ट्यामिनेटेड बनाएका छैनौँ, बनाउँदैनौँ पनि, बट स्टिल हामी तपाईँको त्यो विज्ञतालाई पार्टीको ओथमा ल्याउन चाहिँ चाहँदैनौँ। कत्रो डर त्रासका बिचमा तपाईँहरू यहाँ आउनुपर्ने वातावरण सृजना भएको छ। म आज यसै फोरम मार्फत सम्पूर्ण विज्ञ विषय विज्ञहरूलाई म अनुरोध गर्न चाहन्छु कि संसारका कुनै पनि देशहरू जसले रेभोल्युसन ल्यायो उसैले समृद्ध बनाएको मैले त्यति पढ्न सुन्न पाएको छैन। रेभोल्युसन एउटा कुरा हो, त्यो पोलिटिकल रेभोल्युसन, व्यवस्था परिवर्तनको रेभोल्युसन, र आर्थिक रेभोल्युसन, सुशासनको रेभोल्युसन, त्यो बेग्लै कुरा हो, त्यहाँ विज्ञताको आवश्यकता पर्छ। त्यसकारणले परिस्थितिले जन्माएको राजनीतिक दलका रूपमा हामी जन्मिएका हौँ। कहिलेकाहीँ तपाईँले हाम्रा क्रियाकलापहरूमा त्यो पोलिटिकल प्र्याक्टिसहरू पाउनुहुन्न, त्यो राजनीतिक अभ्यास पाउनुहुन्न, त्यसलाई अपरिपक्वता पनि भन्ने गरिन्छ कहिलेकाहीँ, सम कुनै एउटा बिन्दुमा त्यसलाई स्वीकार पनि गर्नुपर्छ। तर हाम्रो उद्देश्य चाहिँ के भने, राष्ट्र निर्माणका महत्त्वपूर्ण ठाउँहरूमा, पोलिसी मेकिङका अत्यन्तै महत्त्वपूर्ण एभेन्युजहरूमा हामीले यो देशका विज्ञ साथीहरूलाई, संसारभरिबाट ज्ञान प्राप्त गरेका साथीहरूलाई जोड्न सकेनौँ भने के हामीलाई हाम्रा नजिक रहेका हामीलाई वाहवाही गरेर केही पद पाइन्छ होला भनेर चाहिँ विभिन्न अभिव्यक्तिहरू दिने साथीहरू मात्रैबाट पर्याप्त हुन्छ त यत्रो ठुलो यात्रा? समृद्धिको यात्रा आफन्तजनबाट मात्र शुभेच्छुकबाट सम्भव नै छैन। सम्भावनाका हिसाबले हामी दुईवटा इकोनोमिक जायन्टका बिचमा बसेका छौँ, लोकेसनका हिसाबले त्यो एउटा सामान्य कुरा होइन। तर जुन डिस्कसन, जुन गहिराईमा पुगेर गर्नुपर्ने हो, त्यसमा हामी चुक्यौँ भने त्यसले हामीलाई कहीँ पनि लाग्दैन। अहिले हामीलाई एकदमै कम्फर्टेबल छ, हामी एकदमै सहज परिस्थितिमा छौँ, यो जानाजान गरेका हौँ हामीले, र भोलि पनि यो भारी हामी बोक्दैनौँ। अहिले समस्या के छ भने,
राजनीतिक दलहरूलाई निकै ठुलो भारी बोक्नु परेको छ, त्यत्रा लाखौँ कार्यकर्ताको भारी बोक्नु परेको छ, भातृ सङ्गठनहरूको भारी बोक्नु परेको छ। कहीँ पनि मेरिटोक्रेसी गर्न खोजियो भने योगदानको चाहिँ नि मूल्य माग्दै लाइन लाग्छन् नेताका ढोका ढोकामा। यत्रो योगदान गरेको हामीले खोइ त केका लागि त, वर्षौँ योगदान गरियो, अब हाम्रै पार्टीमा योगदानको मूल्य माग्न थालिसके साथीहरू, सुन्नुहोस् न, दुई वर्ष भएको छैन मेरो योगदान छ भन्नुहुन्छ भनेपछि तपाईँ आफै सम्झनुहोस् न पुरानो पार्टीमा योगदान कति पुग्यो होला। अब त्यो योगदानको मूल्य फेरि नेताहरूको घर जग्गा बेचेर तिर्नेवाला होइन कसैले, कुनै नेताको सम्पत्ति घटेको तपाईँले सुन्नुभएको छैन होला, घट्दैन, राष्ट्रको सम्पत्ति घटेको छ, राष्ट्रको प्रतिष्ठा घटेको छ। अब त्यत्रा कार्यकर्ता, त्यत्रा योगदानकर्ताहरूलाई काहीँ न काहीँ दिनु पऱ्यो, नियुक्ति दिनु पऱ्यो। नियुक्ति कसरी दिनु पऱ्यो भने त्यो पार्टीमा योगदान दिएका आधारमा दिनु पऱ्यो, अनि पार्टीमा योगदान दिएका आधारमा लिएको नियुक्तिबाट तपाईँले के अपेक्षा गर्नुहुन्छ भने चन्दा दिएका केही साथीहरू होलान्, तिनलाई सहयोग हुने किसिमको पोलिसी बनाइदिनु पऱ्यो, किनकि त्यहाँ योगदान छ। योगदान विभिन्न किसिमका छ, एउटा समय बिताएको अर्को यस्तो किसिमको योगदान पनि होला सुनिन्छ, अब यो डेन्जर योगदान छ अर्को, एभ्री वान नोज नो वान नोज भने जस्तो कुरा छ, यो सबैलाई थाहा छ तर कसैलाई थाहा छैन भने जस्तो छ। त्यस कारणले राज्यको सम्पत्तिबाट, राज्यको स्रोतबाट आफ्ना मान्छेहरू पालिने यो सिलसिलाको असर यहाँसम्म पुग्यो कि अब पोलिसी बाइङ सुरु भयो। अब पोलिसीमा चाहिँ पोलिसी ह्याक गर्ने अथवा पोलिसीमा चाहिँ आफ्ना मान्छेहरू जोडिदिने र आफूलाई आवश्यक पर्ने, आफ्नो एउटा झुन्डलाई आवश्यक पर्ने किसिमका नियुक्तिहरू हुन थाले। आज राजनीतिक नियुक्तिहरूको अवस्था के छ, राष्ट्र बैङ्कको कुरा आयो, राष्ट्र बैङ्कमा स्वेतताको एउटा राम्रो उदाहरण छ, पर्याप्त होइन है, कम्पेरेटिभली राष्ट्र बैङ्क एउटा यस्तो स्वेत निकाय छ, त्यहाँ पनि एउटा कोसिस त भएको थियो, कोर्टले रिइन्स्टेट गरिदिएको कारणले गर्दाखेरि गभर्नर अहिले कायम हुनुहुन्छ, तर त्यहाँ पनि एउटा कोसिस त भएको थियो, त्यसलाई पनि पोलिटिकल्ली काहीँ न काहीँ प्रभावित पार्ने प्रयास त भइ नै रहेको थियो, कम्पेरेटिभली त्यो एउटा स्वेतता त्यहाँ छ। तर त्यसका बावजुद पनि हामीलाई अहिले धेरै गाह्रो भइरहेको छ भने तपाईँ सम्झाउनुहोस् त, कतिपय ठाउँ, कयौँ ठाउँहरूमा, कयौँ महत्त्वपूर्ण ठाउँहरूमा राजनीतिक नियुक्तिले कत्रो ठुलो प्रभाव पारेको होला, जहाँ अड्कियो गाँठो अड्कियो भनिरहेका छौँ नि, हामीले गरेको डिस्कसन्सहरू अलिकति प्लेजेन्ट असाध्यै कानमा नभिजाउने मिठो डिस्कसन गर्न त हामी सक्छौँ, तर अब त्यस्तो प्लेजेन्ट डिस्कसनले, कान नभिजाउने झर्को नलाग्ने डिस्कसनले हामी कहीँ पनि पुग्दैन। सो पोलिटिकल अपोइन्टमेन्ट र राजनीतिक नियुक्ति र भर्ती बन्द हुनुपर्छ, यो भागभन्डा बन्द हुनुपर्छ। अब तपाईँहरूलाई लाग्ला, अब तपाईँहरू लाग्ला तपाईँहरू पनि त भागभन्डामा पुग्नु भने दुईवटा राजदूत लिएर जानुभएको थियो भन्नु होला, होइन, म क्लियर गर्छु एउटा कुरा, यदि हाम्रो पार्टीले राजनीतिक भागभन्डामा आफ्नो भाग खोज्दथ्यो भने क्याबिनेटको त्यो बैठकमा म खल्तीबाट दुईवटा नाम उठाएर दिइहाल्थेँ नि त्यहाँनिर, जसरी अरू पार्टीले दिए, दिज आर माई नेम्स, टेक दिस, यो देशको राजदूत उहाँ, यो देशको राजदूत उहाँ भनेर, के हाम्रो पार्टी र हाम्रो पार्टीका परिवारका मान्छेहरू राजदूत हुन लायक मान्छेहरू थिएनन् होला र छैनन् होला र? थिए नि, भागभन्डामा परेको भए हामी त्यो दुईवटा नाम तत्काल क्याबिनेटमा पहिले बोकेर जान्थ्यौँ, प्रधानमन्त्रीले प्रस्ताव गर्नुहुन्थ्यो, हे आर द नेम्स भनेर दुईवटा नेम हामी ठ्याक्क राखिदिन्थ्यौँ। हामीले भागभन्डा गरेको होइन, हामीले प्राप्त गरेको त्यो दुईवटा राजदूतको त्यो जुन सिट छ त्यसलाई योग्य नेपाली नागरिकका लागि छुट्याइदिएको, योग्य मानिस जाउन भन्नका लागि। हामीसँग पार्टीमा योगदान दिएका, योगदान दिएको भनेका साथीहरू नभएका होइनन्, परिवारका सदस्यहरू नभएका होइनन्, र क्याटेगोरीमै फल गर्ने, हामीले ल्याउँदा पनि मेरिटोक्रेसी चाहिँ ड्यामेज नहुने किसिमका साथीहरू पनि नभएका होइनन्। तर हामीले, कतिले भने विज्ञापन गर्नुभयो तपाईँले, हामीले विज्ञापन गरेकै होइन, हामीले राजदूत बन्नका लागि यो यो क्राइटेरिया हुनुपर्दछ है, मुलुकलाई रिप्रेजेन्ट गर्ने किसिमले भनेर भनेको कुरा प्रचार भएको हो, हामीले विज्ञापन गरेको होइन र हामीले भाग लिएको होइन। यो कुरा म स्पष्ट पार्न चाहन्छु, किनकि भागभन्डाले के दिन्छ भन्ने कुरा हामीले बुझेका हौँ। शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त गराउँ भन्नुको अर्थ शिक्षकहरूप्रति हामी अनुदार भएको होइन, शिक्षकहरूप्रति हामीले डिसरेस्पेक्ट गरेको त्यो गलत हो। हामी शिक्षकहरूलाई अत्यन्त उच्च सम्मान गर्दछौँ, उहाँहरूको क्षमताको कदर गर्दछौँ, उहाँहरूलाई फाइनेन्सियल्ली, सोसियल्ली हरेक हिसाबले सिक्योर्ड गर्न चाहन्छौँ, उहाँहरूलाई सुरक्षित राख्न चाहन्छौँ। त्यसको विधि छ, त्यसको तरिका छ। राजनीतिक दलले संरक्षण गर्न पर्दैन आज नेपालका टिचरहरूलाई, किन चाहियो राजनीतिक दलको संरक्षण? राज्यले संरक्षण दिने हो, त्यो नीति बनाउन सक्नुपर्छ ताकि हरेक टिचरले फिल गरोस् कि म सेफ छु, बिइङ अ टिचर मेरो इज्जत छ, मेरो प्रतिष्ठा छ, मेरो परिवार आर्थिक रूपमा सुरक्षित छ, सामाजिक रूपमा सुरक्षित छ, मेरा परिवारलाई पढाउने, मेरो स्वास्थ्य उपचार गर्ने कुरा राज्यले हेर्छ। त्यो राज्यको दायित्वलाई कहाँ तपाईँले पार्टी पार्टीमा विभाजित गरिदिनु भएको? टिचर पनि एमालेको, काङ्ग्रेसको, रासोपाको टिचर हुन्छ र, अथवा
हो हिजो मुलुकमा धेरै कुराहरूको आवश्यकता परेको थियो, हरेक क्षेत्रले विद्रोह गर्नुपर्ने बेला थियो, राजनीतिक परिवर्तनको बेला थियो, के शिक्षक के विद्यार्थी के पत्रकार के खेलाडी के बैङ्कर्स के प्राइभेट सेक्टर सबैले परिवर्तनको लागि आफ्नो ठाउँबाट आवाज उठाउनु पर्ने आवश्यकता थियो। तर हामीले त्यसलाई अन्त्य गरेको होइन र संविधान बनाएर हामीले त्यो सबै कुरालाई अन्त्य गरेको होइन र त्यस कारणले मलाई के लाग्दछ भने मैले सैद्धान्तिक रूपमा मात्र कुराकानी गरेको, यदि सही मानिसहरूलाई लिएर गएर सही ढङ्गले नीति बनाउने हो र मुलुकलाई ट्र्याकमा लैजाने हो भने जसले सही नीति निर्माण गर्नमा योगदान दिन सक्नुहुन्छ त्यस्ता मानिसहरूसँगको छलफल अन्तर्क्रिया र त्यसबाट निस्किएको निचोडलाई राज्यको नीतिमा समावेश गर्न सकियो भने मात्र त्यो राष्ट्रको नीति बन्छ, नत्र त्यो राष्ट्रको नीति बन्न सक्दैन। मोनिटरी पोलिसीमा अहिले स्मल बिजनेसको कुराकानी आयो, साना उद्यमीहरूको अवस्था के छ हेर्नुहोस्। साना उद्यमीहरूलाई आवश्यकता परेको बेलामा जस्तो ब्याङ्किङको कुराहरू आयो, ब्याङ्कको चाहिँ नि इन्ट्रेस्ट रेटको कुराकानी आयो, हुनसक्ला मेरो एउटा सानो एउटा जिज्ञासा मात्र, जति पनि साना उद्यमीहरू छन् सानो व्यापार व्यवसाय गर्नेहरू हुनुहुन्छ उहाँहरूका लागि मान्नुहोस् तपाईँको चाहिँ केही महिनाका लागि अथवा केही समयका लागि उहाँहरूले दिनुभएको लिनुभएको लोनमा चाहिँ जुन इन्स्टलमेन्ट हुन्छ त्यो इन्स्टलमेन्ट ब्रेक दिएर एन्ड लोनमा उहाँहरूलाई मिलाउने ल, तपाईँको पाँच महिनाको छ महिनाको इन्स्टलमेन्ट अहिले छ महिना तिर्नु परेन, आफ्नो बिजनेसलाई ब्याक ल्याउनुहोस्। त्यसपछि तपाईँको जब फाइनल इन्स्टलमेन्ट हुन्छ त्यो इन्स्टलमेन्टमा छवटा पेमेन्ट चाहिँ बढ्छ है तपाईँको भनेर हुनसक्छ कि, अथवा कुन ढङ्गले हामीले ब्रेक दिन सक्छौँ, कुन ढङ्गले हामीले प्रमाण दिन सक्छौँ, कुन ढङ्गको मोनिटरी पोलिसीले गर्दा हामी चाहिँ नि सुरक्षित महसुस गराउन सक्छौँ, त्यो कुरा महत्त्वपूर्ण हुन्छ। क्रेडिट रेटिङ एजेन्सिजको कुराकानी आयो, तिनवटा क्रेडिट रेटिङ एजेन्सीको कुराकानी यहाँ देखियो। वर्षा म्याम त अब अलिकति इन्टरनेसनल्ली रिनाउन्ड चाहिँ एजेन्सीसँग अट्याच्ड हुनुभएको हुनाले उहाँको कुराकानी नगरौँ, त्यहाँ एक किसिमको अलि धेरै विश्वास गर्ने ठाउँ रहन्छ नै त्यसलाई एक्सेप्ट गर्नै पर्ने हुन्छ। वाट अबाउट बाँकी दुईवटा एजेन्सिज, बाँकी दुईवटा एजेन्सिजहरूले जसले 50 करोडभन्दा माथिको चाहिँ लोनको चाहिँ क्रेडिट रेट गर्नुहुन्छ त्यसमा 49 करोड गरिदिएर अनि रेटिङ गर्ने एजेन्सिजहरू सबै मिलेर त्यसलाई चाहिँ सही गरिदिएको अवस्था पनि हुनसक्ला नि त, त्यसको अनुगमन कसरी गर्ने, त्यसलाई कसरी हामीले हेर्ने, अनि त्यो नियमन गर्ने निकायको हामी सबैलाई थाहा छ केही सीमित घरानामा केन्द्रित भएको छ, चाहे ब्याङ्किङको कुराकानी गर्नुहोस् चाहे ठुला उद्यमको कुराकानी गर्नुहोस्, भनेपछि त्यसको प्रभाव त रहिरहन्छ। त्यो स्वतन्त्र ढङ्गले चल्ने स्वायत्त निकायहरू नहुँदाको चाहे प्राइभेट सेक्टरमा होस् चाहे अन्य सेक्टरहरूमा होस् त्यसको ठुलो प्रभाव सिङ्गो देशमा परेको छ। त्यो प्रभावलाई अन्त्य गर्नको निमित्त हामीले हेर्ने भनेकै स्वायत्त निकाय, स्वतन्त्र रूपमा काम गर्न सक्ने योग्य विज्ञ मानिसहरूको नियुक्ति, यी चिजहरूबाट हामी यसलाई सम्बोधन गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। त्यसैले आजको यो फोरम आफैमा एउटा एकदम महत्त्वपूर्ण फोरमको रूपमा हामीले अगाडि सार्यौँ। यो समयभन्दा अलिकति अगाडि गर्न सकेको भए यसले केही न केही अभ्यास हुन्थ्यो, यसले केही न केही टेवा अवश्य पनि पुर्याउँथ्यो र हामीले नीति मन्थनहरूमा गरेका छलफलहरूलाई बुदागत रूपमा साथीहरूले टिप्ने गर्नुभएको छ, त्यसमा छलफल गर्ने गर्नुभएको छ र भोलिका दिनमा हामीले बनाउने पोलिसिजहरूमा यसले काम गरोस् भन्नका लागि यो महत्त्वपूर्ण हुन्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। यो कुनै त्यतिकै गरिएको एउटा देखाउनको लागि गरिएको चिज होइन, यसका आधारमा भोलिका दिनहरूमा हामीले काम गर्न सक्छौँ। अब यहाँ कुरा आयो, तपाईँहरू समितिमा हुनुहुन्छ सरकारमा पनि रहनुभयो, खोइ त तपाईँहरूको भोइस खोइ त कहाँ पुग्यो भन्ने कुराकानी आयो। हामीलाई भोइस रेज गर्न साँच्चै समस्या छैन, भोइस तपाईँले समितिमा हेर्नुभयो भने भोइस रेज गरेको पनि सुन्नुहुन्छ, तर त्यो मिडियाका साथीहरूको लागि एउटा मटेरियल बाहेक के बन्न सक्दो रहेछ, त्यो मेटेरियलाइज हुन नसकेपछि यो अटोमेटिकली मिडिया मटेरियल मात्र बन्ने भएछ। के कारणले भने नम्बर्स, त्यहाँनिर आएर फेरि नम्बरले काम गर्यो। अब राजनीतिक भागभन्डामा समितिका सभापतिमा हाम्रो पार्टीको एउटा पनि नेतृत्व छैन, जेनरली पावर सेयरिङमा त्यस्तो हुँदैन पनि, यसो दिए जस्तो गरिन्छ। अब त्यसमाथि अहिले ठुला दुई राजनीतिक दलहरू मिलेर सरकार बनेको छ। अब तपाईँ सम्झनुहोस्, जसले वर्षौँसम्म मुलुकलाई जुन ढङ्गमा लिएर गए तिनै राजनीतिक दलहरूको अकर्मण्यतालाई लिएर स्थानीयदेखि केन्द्रसम्म सरकारहरू बनेका छन्, कतिपय रिजनल पार्टिजहरू आए, हामी केन्द्रमा आयौँ, त्यो आफैमा एउटा विद्रोह थियो नि त, त्यो ठिक भएन, यो ढङ्गले चलेर भएन भनेका थियौँ। अब हुँदाहुँदा जसले गरेर भएन भनेको उनीहरू नै युनाइट भएर अब गभर्मेन्ट बनाइरहेका छन्,
प्रतिपक्ष छैन, ठुला ठुलो दुई ठुला राजनीतिक दलबीच प्रतिस्पर्धा भएको छ। अब तपाईँ विचार गर्नुहोस्, हाम्रो जस्तो भागभण्डाको राजनीति, नियामक निकायहरूमा नियुक्ति, राजदूत भन्नुहोस्, अन्य विभिन्न चाहिँ चाहे तपाईँ यो चाहिँ नि संवैधानिक निकायहरूकै कुराकानी गर्नुहोस् न, हामी त भागभण्डामा चल्छौँ। त्यो भागभण्डामा चलिसकेपछि अब यहाँनिर यदि सही पोलिसी लिएर मुलुकलाई अब चाहिँ निकास दिनु पऱ्यो भनेर त्यो रियलाइजेसनका कारणले बनेको भए गजब हुन्थ्यो। ओहो, रियलाइज गरौँ, हामीले यो 30 वर्षमा खासै अलिकति यो आफ्ना मान्छे भर्ती मात्र गर्न खोज्यौँ, कहीँ कतै धेरै कुरा चुक्यौँ हामी, त्यस कारणले अब चाहिँ रियलाइज भयो, अब एकपटक ठुला दल मिलेर साँच्चै नै देशका समस्या समाधान गर्नको लागि हामी एक ठाउँमा बस्नु पऱ्यो, अब कहीँ कतै आफन्त नहेरिकन मुलुकको हित र मुलुकको स्वार्थको लागि काम गरियो भने चाहिँ हुनसक्छ भनेर जम्मा भएको, त्यो रियलाइजेसनले जम्मा भएको भए ओहो हो त गजब हो, ठुला हामी नयाँ मान्छेहरू आए, अब त्यसले गर्दाखेरि नयाँ उहाँहरूलाई चाहिँ नि घन्टी हामीले बजायौँ तर घन्टी उहाँहरूको मनमा बजेर, त्यो घन्टी बजेर जोडिएको भए चाहिँ त्यसले रिजल्ट दिन्थ्यो, तर घन्टी त्यो बजेर चाहिँ रिजल्ट आयो जस्तो देखिँदैन। अहिलेको मन्त्रीमण्डल हेर्नुहोस्, जेसुकै हेर्नुहोस्, सबै चिज हेर्नुहोस्, यी सबै हेर्दाखेरि त्यो रियलाइजेसनको नतिजा अहिलेको गठबन्धन अथवा अहिलेको दुई ठुला दलको चाहिँ मिलन अब त साँच्चै नै बर्बाद भयो, हामीले खासै राम्रो नगरेका कारणले भन्दा पनि ए यताबाट घन्टी बजाउँदै आए, उताबाट लौरो ठटाउँदै आए, यिनीहरूलाई आउन दिनु भएन, हुन्न, अब त मल्टी पार्टी सिस्टम होइन, टु पार्टी सिस्टममा जानुपर्छ, हामी नै जम्नुपर्छ, हामी नै समाउनुपर्छ, यिनीहरूलाई चाहिँ हटाउनुपर्छ भन्ने कुराको त सार्वजनिक अभिव्यक्ति नै आइसकेको छ नि। सो त्यो रियलाइजेसनको कारणले भएको देखिँदैन, त्यसले गर्दा अब बढी अझ बढी खतरा, जुन अघि तपाईँले देखाउनुभएको चिन्ता छ नि, अब के हुन्छ त भन्ने कुरा, अब के हुन्छ त्यही हुन्छ, जुन चिज अलि लुकेर भएको थियो अब खुल्ला खुल्ला हुन्छ, जुन भागभण्डालाई भागभण्डा होइन भनिएको थियो त्यो अझ बढी भागभण्डामा जान्छ, ढाड दुवैको चिलाएको छ, यु स्क्र्याच हात पुग्दैन, यु स्क्र्याच माई ब्याक एन्ड आई विल स्क्र्याच युर्स भने जस्तै हात त पुगेको छैन, त्यही हुन्छ सङ्केत, त्यस्तै देखिएको छ, नहोस् शुभकामना छ। त्यसैले आजको यो कार्यक्रममा म कुनै कटाक्ष गर्नको निमित्त उपस्थित भएको त होइन, तर अलार्मिङ चाहिँ छ है, सोच्नुपर्ने अवस्था छ है। निजी क्षेत्रहरू हामी उत्साही हौँ, उत्साही छौँ, हामी एकदम उत्साही छौँ भन्नुहुन्छ, त्यो एकदमै त्यसलाई त्यो कपी पेस्ट उत्साहले अब हुँदैन, हामी अलिकति चिन्तित छौँ तपाईँले भन्नु पऱ्यो, किन चिन्तित छौँ भन्नु पऱ्यो भने यहाँहरूलाई थाहा छ यतिका वर्षसम्म अवसर पाएका राजनीतिक दलहरूबाट जुन ढङ्गले मुलुक अर्थतन्त्रका हिसाबले तल परेको छ त्यसलाई कम्तीमा पनि एउटा धमाका दिनुपर्छ, कोही न कोही त यहाँ आँट गरेर आउनै पर्छ भनेर नयाँ राजनीतिक दलका रूपमा हामी आएका होइनौँ र आएका हौँ हामी, तर अपेक्षा यति ठुलो भयो कि नराम्रो केही गरिएको त होइन, तर सरकारमा चाहिँ किन गएको भनेर गाली खान्छौँ हामी त, सरकारमा चाहिँ किन गएको, सरकारमा किन गएको भन्ने भनेको पुराना राजनीतिक दलहरूसँग सँगै उभिँदाखेरि गल्ती केही नगर्दा पनि गाली खाने भए केही काम भएको रहेनछ, तर हामी त केही सिक्नु थियो, हामीलाई त केही गर्नु थियो, हामी त हेर्नु थियो सिंहदरबार कसरी चलाउने भन्ने कुरा जान्नका लागि, सिंहदरबार कसरी चल्दैछ भन्ने कुरा हेर्नै पर्छ, जति गाली खाएर भए पनि केही समय सरकारमा जानु नै थियो, अब अघिल्लो पटक पर्याप्त थिएन, 1 महिना 34 दिन म भएँ, अरू साथीहरू 22-24 दिन जानुभयो, त्यो कुनै पर्याप्त समय नै थिएन, अब अहिले जुन 4 महिनाको अवधि हामीले सरकारमा बस्यौँ यो अवधिले अब चाहिँ हामीलाई धेरै कुरा बुझ्न सहयोग मिलेको छ, अब पद र गोपनीयताको शपथ खाएका छौँ, सबै कुरा सार्वजनिक गर्न मिल्दैन, तर देश कसले चलाएको रहेछ भन्ने कुराको राम्रो हिन्ट हामीले पाएका छौँ, यो एउटा ठुलो लर्निङ भएको छ, र हामीले यो लर्न गर्दा राज्यलाई घाटा लगाएका छैनौँ है, राज्यलाई कुनै लस गरेर राज्यको कष्टमा राज्यलाई चाहिँ अप्ठ्यारोमा पारेर तिमीहरू अनुभव लिने, तिमीहरू पढ्ने, गिनीपिक बनाउने, तिमीहरू राज्यलाई भन्नुहोला, त्यो हामीबाट भएको छैन, बरु 4 मन्त्रालय लिएर 4 भ्रष्टहरूलाई रोक्यौँ कि भन्ने चाहिँ विश्वास छ हामीलाई, के थाहा पदमा बाँड्ने मान्छेहरू आउँथे कि, त्यति रोक्ने काम हामीले गऱ्यौँ, 21 बाहिर राखेर सदनमा 21 भ्रष्ट हुनसक्ने सम्भावित भ्रष्टहरूलाई रोकेर सदनमा 21 होनहार मान्छे त लिएर गयौँ नि भन्ने आत्मविश्वास हामीलाई छ, त्यस हामी प्रोसेसभित्र छौँ, निजी क्षेत्रसँग हामीले भन्दै आएका छौँ, बजेटका बेलामा के बजेट बनाउने हो, कसको हितमा बनाउने हो, त्यो पोलिसी कस्तो बनाउने हो, चाहे मोनिटरी पोलिसीको कुराकानी होस् चाहे बजेटका कुराकानी हुन्, यी कुराहरूमा जे चल्दै आएको छ बिजनेस एज युजुअलै चल्दै आएको छ, तपाईँले थाहा पाइरहनु भएको छ, अब तपाईँहरूलाई खुसी पार्नको निमित्त अन्तिम सातामा बजेट आउनु अगाडि केही दिन अगाडि तपाईँहरूसँगको छलफल, मौद्रिक नीति आउनु अगाडि 2-4 दिन हुने छलफल, त्यो तपाईँहरूले आफैले व्याख्या गर्नुभएको छ, आफैले बुझिरहनु भएको छ, तर हामी चाहिँ
यसभन्दा अगाडि नीति मन्थन हुँदाखेरि हाम्रो पार्टीको उपसभापति डाक्टर सोनी मुवागेलले भन्नुभयो, हामी कन्ट्र्याक्ट गरेर जान तयार छौँ, हामी निजी क्षेत्रसँग कन्ट्र्याक्ट साइन गरेर जान तयार छौँ कि हामीले हाम्रो नेतृत्वमा सरकार आउँदा यी यी कुराहरूलाई हामी टेक केयर गर्न सक्छौँ, यी यी विषयमा हामी एकमत जनाउन सक्छौँ, हाम्रो यो बोली आज तपाईँसँग भनेको कुरा भोलि फेल खाँदैन भन्नको लागि आउनुहोस् सही गरौँ। हाम्रो टार्गेट के हो, तपाईँको रोल एन्ड रेस्पोन्सिबिलिटी के हो, तपाईँबाट हामी के अपेक्षा गर्छौँ र तपाईँसँग गरिएको त्यो अपेक्षा अनुसार हामी इकोनोमीलाई कहाँ लिएर जान सक्छौँ, कुन कुन फेजमा, 5 वर्षमा कहाँ, 10 वर्षमा कहाँ, 25 वर्षमा कहाँ, 30 वर्षमा कहाँ। हामीले हाम्रो वाचापत्रमा पनि धेरै कुरा स्पष्ट गरेका छौँ, 32 वर्षको रोड म्यापको थोरै हिन्ट हामीले दिएकै छौँ। त्यस कारणले हामीसँग कम्फर्टेबल छ। किन कम्फर्टेबल छ भने हामीलाई राजदूत चाहिएको त हामीले योग्य मानिसहरूलाई चढायौँ भने, चाहे भोलि सेभनको कुरा होस्, चाहे गभर्नरको कुराकानी होस्, चाहे सबै चिज कुरा होस्, मान्छेहरूले भन्लान् यो चाहिँ विज्ञापन गऱ्यो, यिनीहरू चाहिँ प्रचार प्रसारमा लाग्यो, त्यो विज्ञापन नै होइन। भेरी सिम्पल, राइट पर्सन इन राइट प्लेस, सही मान्छेलाई सही ठाउँमा लिएर जाने बित्तिकै त्यसले निकै ठुलो प्रभाव पार्छ। यो नीतिका साथ हामी अगाडि बढेका छौँ र अझै पनि म तपाईँहरूलाई बताउन चाहन्छु, रेभोल्युसनको लागि, राजनीतिक परिवर्तनका लागि अघिल्लो पुस्ताले दिएको योगदानको मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ, नतमस्तक भएर श्रद्धा गर्नुपर्छ। तर संसारमा त्यस्तो विरलै देखिएको छ कि जसले रेभोल्युसनको लागि काम गर्यो, जसले युगान्तकारी परिवर्तन गर्यो, उसैबाट समृद्धि, उसैबाट आर्थिक उन्नति, उसैबाट अन्य प्रगतिहरू प्रायः सम्भव छैन। भर्खरै मैले सुनेको थाहा त छैन, शिक्षा मन्त्रालयमा हामीले शिक्षा क्षेत्रलाई राजनीतिबाट अन्त्य गर्नुपर्छ भने हो, शिक्षामा पोलिटिक्स हुनु भएन, क्वालिटी एजुकेसनमा त्यो बाधक भन्यो। त्यस कारणले अलिकति मेरिटोक्रेसी लागु गरौँ, अलिकति राजनीतिबाट त्यस त्यो क्षेत्रलाई बाहिर ल्याउन सकियो भने, जुन अहिले एसीको चिन्ता हामीले गरेका छौँ, आज पनि चिन्ता गऱ्यो, अब अर्को 15 वर्षपछि पनि चिन्तै गरिरहने, 80% भयो, 50% पनि क्रस गरेनन् एसी पास गरेका मान्छे भनेर चिन्तै गरिरहने कि त्यसलाई मध्यनजर राखेर, त्यो त अलार्म बज्यो, रातो साइन बज्यो त्यहाँ, अब एक्ट गर्न हतार भयो भनेर हामीले के गर्यौँ यसलाई। त्यो शिक्षकहरूको डिसरेस्पेक्ट होइन, उहाँहरूको असुरक्षा हुँदै होइन, हामीसँग जति भन्दा बढी, हाम्रो पोलिसीमा भन्दा बढी शिक्षकहरू कोही कुनै पोलिटिकल पार्टीबाट सुरक्षित हुनुहुन्न, म ग्यारेन्टीका साथ भन्न चाहन्छु। यो छोटो पिरियडमा यो कुरा व्याख्या गर्न म सक्दिनँ, तर त्यति धेरै महत्त्वका साथ हामीले सोचेका छौँ नीतिगत रूपमा। तर यसलाई राजनीतिक भागभण्डाको विषय बनाउनुभन्दा यसलाई चाहिँ अलिकति राजनीतिबाट मुक्त गराउने भन्ने कुरा हामीले लिएर गएका थियौँ। आज त्यो परिवर्तन भयो है भन्ने मैले सुने, भनेको अन्य ठाउँहरूको पनि नियुक्ति त्यही भएर जान्छ। जब त्यसरी हामी जान्छौँ, जब हामीलाई हाम्रा कार्यकर्ताहरूलाई फिट गर्नुपर्छ, त्यस कारणले राज्यको स्रोतलाई परिचालन गरेर आफ्ना कार्यकर्ता र आफ्नो भोटर ब्याङ्क जोगाइरहनुपर्छ भन्ने मानसिकता भएसम्म परिवर्तन सम्भव छैन। राष्ट्रिय स्वतन्त्र पार्टीसँग त्यो ब्यागेज छैन र हुनेवाला पनि छैन, त्यो कुनै पनि हालत हुनेवाला छैन। त्यस कारणले तपाईँले हामीसँग देख्नुभएका साथीहरू यस्तै, आज यो मञ्चमा तपाईँहरू देख्नुभयो, हामी त यो देशको पोलिसी मेकिङमा, यो देशको नीति निर्माण तहमा तपाईँहरू जस्ता साथीहरू देख्न चाहन्छौँ। तर एक्जिस्टिङ पोलिटिकल पार्टीमा तपाईँहरूको लागि स्थान छ, देख्नु भएको छ कहीँ? हाम्रो लागि सोध्नुहुन्छ भने तपाईँहरूको लागि बाहेक अरूलाई स्थान छैन, वी आर ओपन। यो राजनीतिक दलमा आएर उही हामी सरकारमा गएर गाली खाए जस्तै, ए तपाईँ पनि राजनीति गर्ने, यो राजनीति र सरकार हाम्रो समाजमा बदनाम भएको छ। सरकारमा जाने किन गएको, सरकारमा प्रतिपक्षमा बस्नु पर्दैन भनेर गाली खायो, गरेर अनि गऱ्यो चाहिँ के त गएर के नराम्रो गऱ्यो भने, त्यो त छैन केही पनि, तर किन गएको सरकारमा, सरकारमा पनि जाने भन्नुहोस् त, राजनीति गर्ने, नेता बन्ने, गाली खाने अवस्था हुन्छ। अहिले तपाईँहरू कत्रो ठुलो इज्जत छ, भोलि खुदा न खास्ता तपाईँहरू कुनै राजनीतिक दलमा पुग्नु भने फेरि तपाईँले गाली खाने क्रम सुरु हुन्छ, केही गल्ती गर्नु पर्दैन, तपाईँले गाली खान सुरु गरिहाल्नुहुन्छ। कारण राजनीति कसले गर्ने भन्ने कुराको एउटा मानक समाजमा बनेको छ, त्यसले बाहेक अरूले राजनीति गर्नुहुन्न भन्ने चाहिँ त्यसको इज्जत हुन सकेको छैन, नहुनुपर्ने कारण केही, तपाईँले केही गल्ती गर्नै पर्दैन, जस्ट जोइन अ पोलिटिक्स, अनि भोलि बिहानको सूर्य उदाउने बित्तिकै तपाईँले थाहा पाउनुहुन्छ कि तपाईँ राजनीति सर तपाईँ जतिको मान्छे पनि यस्तो हुनुहुन्न भन्ने मैले सोचेको थिइनँ भनेर आफन्तले तपाईँलाई भयङ्कर गाली गर्छ, जसरी हामीलाई सरकारमा किन सरकारमा जाने भनेर गाली गरेका छन्, गाली गरे जस्तो। तर हामी भन्छौँ योभन्दा बाहेक अर्को कुनै उपाय नै छैन, कुनै अमुक दलको नेताले जस्तो भन्छ त्यस्तै कुरा मान्नको लागि राजनीतिक नियुक्ति लिएर जाने हो कि तपाईँहरू जस्ता विज्ञ मान्छेहरूलाई सही ठाउँमा लिएर मुलुकको नीति फेर्ने हो, देशका सामु यही दुईवटा चोइस।
त्यही दुईटा चोइस भएको हुनाले हामीलाई के लाग्छ भने जति गाली खाए पनि जति आलोचना सहे पनि जतिसुकै चाहिँ घेराबन्दी भए पनि यो फेज त पार गर्नै पर्छ। एउटा राजनीतिक दल बन्न 70 वर्षसम्म लाग्दो रहेछ, दुई वर्षमा राजनीतिक दल बनाउँदा यसको मूल्य तिर्नु पर्दैन र तिर्नुपर्छ। घरि के भन्छन् नभएको कुरा भनिदिन्छन्, भित्रै पनि भनिदिन्छन्, बाहिरै पनि भनिदिन्छन्, भएको नभएको सबै भनिदिन्छन्। त्यो हाम्रो मूल्य हो, हामी तिर्न तयार छौँ। द्याट्स अ प्राइस, नथिङ इज फ्री, देयर इज नो फ्री लन्च भने जस्तै त्यो राजनीतिमा लागेको हाम्रो मूल्य हो जसलाई हामीले छोटो अवधिमा पार गर्ने कोसिस गऱ्यौँ। यो त अझ धेरै हुन्छ आक्रमण, जबसम्म हामी तपाईँहरू जस्ता साथीहरूलाई पोलिटिक्सको मेन स्ट्रिममा ल्याएर कुनै ब्यागेज बिना कुनै भर्ती गर्ने केन्द्र नबनाइकन हामी लाग्दैनौँ तबसम्म हामीले तिर खानुपर्छ। तपाईँहरूलाई छेक्नका लागि हाम्रो छाती तयार छ, तर हामी यस्तै नीति मन्थनका माध्यमबाट, विज्ञ विद्वानहरूका माध्यमबाट राष्ट्रको नीति कसरी बनाउने, मौद्रिक नीति मात्र होइन अन्य नीतिहरू कसरी बनाउने भन्ने कुरामा गहन छलफल गरिरहन्छौँ। त्यो गहन छलफललाई नतिजामा ल्याउनको निमित्त हामी डकुमेन्टेसनमा काम गरेका छौँ। राजनीतिक दलका रूपमा अलिकति एउटा दललाई सम्पूर्ण रूपमा दस्तावेजीकरण गर्नको निमित्त एउटा पिरियड अफ टाइम, एउटा सर्टेन टाइम चाहिँ लाग्ने रहेछ। हामीले ब्लु प्रिन्ट भनेका थियौँ, हरेक सेक्टरको ब्लु प्रिन्ट बनाउन समय चाहिँ लाग्ने रहेछ। त्यही प्रोसेसमा हामी अहिले अगाडि बढेका छौँ। यो आजको कार्यक्रम त्यसैको हाम्रो प्रोसेसको निरन्तरताको एउटा एपिसोड हो जसमा यहाँहरूले अत्यन्त सौहार्दपूर्ण ढङ्गले सहभागी भइदिनु भयो। मैले अघि नै भने हामीसँग उभिँदा, हामीसँग हाम्रा मञ्चहरूमा आइदिँदा तपाईँहरूको स्वतन्त्र जुन एउटा छवि छ, एउटा स्वतन्त्र रूपमा तपाईँले आर्जन गर्नुभएको जुन एउटा सामाजिक पुँजी छ त्यसलाई काहीँ न काहीँ कतै न कतै क्षति पुगेछ भने म पार्टीको सभापतिको हैसियतले तपाईँहरूसँग म क्षमा माग्छु। तर हामीसँग अर्को उपाय छैन, देशमा भएका र विदेशमा समेत रहेका योग्य मानिसहरूलाई बोलाएर नीति निर्माणमा छलफल गरेर तिनको विज्ञता तिनको क्षमतालाई डकुमेन्टेड गरेर आगामी बाटो तय गर्नुको हामीसँग विकल्प छैन। यसैले आज महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा म यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मौद्रिक नीति आज भएको छलफलले त्यति प्रभाव पार्ने किसिमको त बन्दैन होला, तर यी छलफलहरूले भविष्यमा बन्ने नीतिहरूमा, हामीले लिने बाटोहरूमा र हामीले बनाउने नीतिहरूमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। हामी तपाईँहरूले अभिव्यक्त गर्नुभएका यी उद्गारहरूलाई र तपाईँले दिनुभएको समयलाई रत्तिभर पनि खेर फाल्ने छैनौँ। हामी यसको सम्मान गर्नेछौँ, यसलाई वेल डकुमेन्टेड गरेर आगामी दिनहरूमा यिनलाई मार्गदर्शन, हाम्रो मौद्रिक नीति कस्तो हुन्छ, रासोपाले आफ्नो नेतृत्वमा सरकार बनाउँदा यसको मौद्रिक नीति कस्तो हुन्छ भन्ने कुरा आजको यो छलफल त्यो दिनका लागि उदाएको एउटा बिहानी हो। यो बिहानीमा यहाँहरूले आफ्नो महत्त्वपूर्ण योगदान दिनुभएको छ, त्यो योगदानको उच्च मूल्याङ्कन र कदर गर्दै त्यो खस्केको अवस्थामा त्यसलाई उकास्नको लागि तत्कालै गर्नुपर्ने कुराहरूमा चाहिँ हामीले गर्न सक्ने जति पनि नगरेका हौ कि भन्ने एउटा टिप्पणी अहिले भइरहेको छ। मैले अघि भनिहालेँ, मध्यमकालमा लङ टर्म अथवा मिडियम टर्म सोर्सेस अफ इकोनोमिक ग्रोथमा राम्रो पहलकदमीहरू छ, तर तत्कालको नैराश्य तैला तत्कालको शिथिलता चिर्नको लागि चाहिँ फिस्कल पोलिसी जेठ 15 बजेटले अझ केही गर्न सक्थ्यो कि, करका दरहरू चलाएर हुन्छ कि इत्यादि चाहिँ हामीले त्यो कन्फिडेन्स दिन सक्थ्यौँ कि भन्ने एउटा टिप्पणी छ। अब मौद्रिक नीति चाहिँ त्यसको परिपूरकको रूपमा आउने भयो। वित्तीय नीतिले गर्न नसकेका वा ठाउँ रहेका चिजहरूमा मौद्रिक नीतिले परिपूरकको रूपमा आएर त्यो शिथिलतालाई चिर्न केही गर्न सक्छ कि, कर्जाको कुराहरूमा, ब्याजदरका कुराहरूमा, विभिन्न ऋणीहरूको ब्यालेन्स सिटलाई अलिकति सजिलो बनाइदिने कुराहरूमा चाहिँ मौद्रिक नीति मार्फत हामीले केही सम्बोधन गर्न सक्छौँ कि भनेर अहिले आम सरकारवालाहरूले चासोको रूपमा पनि यो क्षेत्रलाई हेरिरहेका छन्। त्यसैले क्रेडिटलाई, यो कर्जा जुन राष्ट्र बैङ्कको नीति मार्फत कमर्सियल बैङ्कहरू मार्फत प्रवाह हुन्छ, यसलाई उत्पादनमुखी क्षेत्रमा कसरी डोर्याउने, एउटा लाग विगत 20 वर्षदेखि हामीले अलिकति बाटो बिराएको हो र डिस्ट्रिङ्ग्विस्ड प्यानलिस्टहरूले यसमा टिप्पणी पनि गर्न सक्नुहुन्छ। नरबहादुरजी त एक्जिक्युटिभ डाइरेक्टर नै हुनुहुन्थ्यो। विगत 20 वर्षको आँकडा हेऱ्यो भने हामीले यो रेमिटेन्सको बलमा अर्थतन्त्रमा छेलो खेलो पैसा खन्याएकै हो। अङ्ककै रूपमा हेर्ने हो भने करिब विगत बिस वर्षमा औसत हरेक वर्ष 20%को औसत वृद्धि दर छ कर्जाको, र कर्जाको स्टक अहिले अर्थतन्त्रको आकारको अनुपातमा झन्डै 100%। त्यो दक्षिण एसियाली क्षेत्रमा नै असाध्यै धेरै हो, इन्डियामाको पनि जम्मा 50-55%, अन्य देशहरूमा पनि त्यस्तै 50-55% आरआरमा छ। नेपालमा प्राइभेट सेक्टर क्रेडिट एज अ सेयर अफ जिडिपी लगभग 100%, अर्थतन्त्रको आकार जति छ त्यति नै कर्जा प्रवाह भएको छ। तर त्यत्रो रूप चाहिँ सहजतापूर्वक खन्याइएको कर्जा कहाँ गयो?
भनेर अहिले खोतल्दाखेरि घर जग्गामा गएको देखिन्छ, आयातमा गएको देखिन्छ, सेयर बजारमा गएको देखिन्छ, तर उत्पादन बढाउने क्षेत्रहरूमा चाहिँ जानुपर्ने हदसम्म नगएको हो कि? त्यसैले हाम्रो आर्थिक वृद्धि चाहिँ रियल ग्रोथमा चाहिँ 4-5%, मुद्रास्फीति समेत जोड्दाखेरि 10-11%। अब यो हरेक वर्ष अर्थतन्त्र चाहिँ 10-11% नोमिनल ग्रोथ हुने, कर्जाको वृद्धि चाहिँ 20% हुँदाखेरि यो डाइभर्जेन्स देखियो, अर्थतन्त्रको वृद्धिको अनुपातमा कर्जाको फ्लो भइ नराखेको। 20 वर्षको वार्षिक वृद्धि भनेको 3.5 वर्षमा त्यो डबल हुँदै जाने हो, 7 वर्षमा 54, 11 वर्षमा 8 गुणा, 14 वर्षमा 16 गुणा गर्दाखेरि 20 वर्षमा त त्यो कर्जाको पुल झन्डै झन्डै 50-60 गुणाले बढ्यो। अर्थतन्त्र चाहिँ 10-10% वृद्धि हुँदा पनि त्यो 7 वर्षमा डबल भयो, 14 वर्षमा 4 गुणा भयो र 21 वर्षमा 8 गुणा मात्र भयो। त्यसैले यो डाइभर्जेन्सले पनि कोभिड पछि जब अर्थ राष्ट्र बैङ्कले चाहिँ अलिकति ब्रेक लगायो यो कर्जाको फ्लोमा, अर्थतन्त्रमा आएको शिथिलताको एउटा कारण त्यो पनि हो। त्यसैले यसलाई पनि अब अलिकति रिभ्यू गर्नुपर्ने अवस्था छ। र त्यो 20% क्रेडिट फ्लो सन् 2015-16 अथवा त्योभन्दा अगाडिदेखि नै जुन चर्केर गयो, त्यसको एउटा अर्को कारणमा ब्याङ्किङहरूलाई मर्ज गर्न बाध्य बनाइएको एउटा हाइपोथेसिस त्यो पनि छ। त्यसमा पनि पछि समय रहेमा नीतिगत कुरामा हामी जाने नै छौँ। त्यसैले यो पुराना रोगहरूलाई पनि सच्याउनु छ, अहिलेको तात्कालिक शिथिलतालाई पनि हामीले चिर्नु छ, र अलि बिग इस्युजहरू राष्ट्र बैङ्कले हेर्नुपर्ने ठुला ठुला इस्युजहरू जस्तो भारतसँगको हाम्रो पेग 100 भारु = 160 नेपाली रुपियाँ भएको झन्डै झन्डै 30 वर्ष नागिसक्यो। त्यो पिरियडमा भारतको प्रोडक्टिभिटी र नेपालको प्रोडक्टिभिटीमा पनि ठुलो डाइभर्जेन्स आइसकेको छ। उनीहरूको इन्फ्लेसनको प्याटर्न हाम्रो इन्फ्लेसनको प्याटर्न पनि अलिकति फरक छ। भनेपछि यो पेगको पनि रिभ्यू गर्नपर्ने बेला भयो कि भएन भन्ने एउटा ठुलो क्वेसन त्यहाँ आएको छ। फरेन एक्सचेन्ज रिजर्भ्स, आयात पनि घटेको तर रेमिट यत्रो सङ्ख्यामा युवाहरू बाहिर जाँदाखेरि ठुलो मात्रामा फरेन एक्सचेन्ज रिजर्भ्स पनि थुप्रिरहेको, नेपालकै इतिहासमा सायद यति धेरै विदेशी मुद्रा डलरको थुप्रो राष्ट्र बैङ्कमा लागेको सायद पहिला थिएन होला। अलिकति पछाडि चाहिँ एकदमै हल्ला आयो है, डक्टर साहबले बोलिराख्नु भएको छ यस्तो ज्ञानपूर्ण छ, यता चाहिँ अलिक कम गरिदिनु होला आवाज चाहिँ, यो मिडिया साथीहरू अलिकति यता आइदिनु भयो भने सजिलो हुन्थ्यो। $15 billion 42-44 अर्ब डलरको अर्थतन्त्र नेपाली रुपियाँमा, अब अलिकति 133-134 गुणन गर्नुभयो भने 57-58 अर्बको हाम्रो अर्थतन्त्रमा, 42-44 अर्ब डलरको अर्थतन्त्रमा 15 अर्ब डलरको हाम्रो अहिले थुप्रिराखेको छ। कहिलेकाहीँ धेरै डलर थुप्रिनु आफैमा त्यो राम्रो नहुन पनि सक्छ, किनकि त्यो युज नभएर आइडल बसेको रिसोर्स हो। त्यसलाई हामीले सोभरेन वेल्थ फन्डको रूपमा हुनसक्छ कि अन्य वित्तीय उपकरणहरू मार्फत बेटर परिचालन गर्न सक्छौँ कि भन्ने प्रश्न छ। केही देशहरूमा देशी मुद्राको सञ्चितले कति महिनाको आयात धान्न सक्छौँ भनेर सोध्ने गरिन्छ, हाम्रो हकमा अहिले 15-16 महिनासम्म पुगिसकेका छ। लगभग 4-5 महिनाको आयात धानेपछि चाहिँ अलिकति रेड फ्ल्यागहरू, अलिकति खतराका घन्टीहरू बज्छ भनेर हामी भन्छौँ। हामी कहाँ 15 महिनाको आयात धान्न सक्ने थुप्रो भइसकेको छ, यसलाई अझ राम्ररी सदुपयोग गर्न सकिन्छ कि? त्यसैले यसमा पनि अलिकति लङ टर्म बिग पिक्चरका बहसहरू चाहिँ हामीले आज भ्याइँदैन होला, तर केही साथीहरूले छुन चाहनुभयो भने त्यसमा पनि हामी जान सक्छौँ। धेरै लेजिस्लेटिभ रिफर्महरू पनि थातिरहेका छन्, आज धेरै सांसदजीवहरू यहाँ हुनुहुन्छ, बाफिया नै अहिले चाहिँ संशोधनको क्रममा छ, यसलाई कुन दिशातिर लाने? ब्याङ्किङ सेक्टरको यति महत्त्वपूर्ण वित्तीय नियमनको त्यो भूमिका जुन राष्ट्र बैङ्क मार्फतै गर्छौँ हामीले, त्यसलाई कसरी समयानुकूल बनाउने, कसरी आधुनिकीकरण गर्ने भन्ने प्रश्न पनि एकदमै महत्त्वपूर्ण छ। 2019-20 सालदेखि हामीले विदेशमा लगानी गर्न प्रतिबन्ध लगाएका छौँ, त्यति बेला विदेशी मुद्राको असाध्यै स्क्यारसिटी हुने, बल्ल बल्ल गोर्खा पेन्सनबाट वा विदेशीले दिएको अनुदान मात्रै हाम्रो आधार हुन्थ्यो, निर्यात त्यति थिएन। अहिले रेमिटेन्सले गर्दाखेरि विदेशी मुद्राको सञ्चित एकदम बढेको छ, बाहिर गएर म व्यवसाय गर्छु भन्नेलाई किन चोर बाटोबाट गर्ने, लिगल्ली ट्याक्स तिरेर बकाइदा बाहिर लगानी गर्न दिन कि दिने कि नदिने? हिमालयन झाबा जस्ता आउटलेट स्टारबक्ससँग कम्पिट गर्न किन सक्दैन? त्यसैले एकदमै टाइट गाइडलाइनहरू बनाएर नेपाललाई लेट्स गो ग्लोबल भनेर जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको त डायस्पोरासँगको एक किसिमको आत्मीयता पनि छ, डायस्पोराको पुँजीलाई नेपालको समृद्धिमा लगाउनुपर्छ भनेर पनि हामी लागिराखेका छौँ। त्यसैले यो विषयमा पनि अब अलि उदार भएर सोच्ने बेला भयो, यो डलरको थुप्रोलाई कसरी सदुपयोग गर्ने भन्दाखेरि सम्भावना भएका नेपाली कम्पनीहरू, नेपाली उद्यमीहरूलाई लेट देम गो ग्लोबल र पैसालाई बाहिर पनि जाओस् भित्र पनि आउने सक्ने गरेर हामी गरौँ। 19 साल 20 साल भनेको त 60 वर्ष पुराना
एकदमै एन्टिक्वेटेड आउटडेटेड लजहरूको बन्दी बनेर हामी बस्नु हुँदैन। र अहिले अब क्रिप्टोका कुराहरू छन्, नयाँ नयाँ डिजिटल करेन्सीहरूका पनि कुरा आएका छन्। क्रिप्टोमा म आफै पनि स्केप्टिक हुँ एउटा अर्थशास्त्रीको रूपमा, तर सिबिडिसी भन्ने जुन सेन्ट्रल ब्याङ्कको डिजिटल करेन्सी चाहिँ मेबी द फ्युचर, र यसमा नेपालले के कस्तो तयारी गर्नुपर्ने हो र त्यो दिशा ग्लोबल्ली नै हामी त्यता मुभ गरिरहेछौँ भने, द वे वी अन्डरस्ट्यान्ड मनी, द वे वी अन्डरस्ट्यान्ड अथवा रेगुलेसन अफ मनीका कुराहरूमा पनि नयाँ सिराबाट हामी बहसहरू छिड्नुपर्ने हुन्छ। त्यसैले मौद्रिक नीतिको महत्त्व, अहिलेको तात्कालिक आर्थिक चुनौतीहरूमा यसले वित्तीय नीतिलाई कुन हदसम्मको परिपूर्ण गर्नुपर्ने हो, र आगामी अहिले हामी थलिएका रोगहरू, अलि पुराना क्रोनिक रोगहरूबाट पनि कसरी करेक्ट भएर जाने, र सम बिग इस्युज द्याट वी निड टु स्टार्ट थिङ्किङ अबाउट बारे पनि चाहिँ हामीले बहसको थालनी गर्नेछौँ। आज यी सबै कुराहरू नभ्याइन सक्छ, तर एकदमै नेपालीमा भन्छौँ नि हामी खतरा प्यानल भनेर, खतरा प्यानल छ। अनिलजी हुनुहुन्छ, नरबहादुरजी मोनिटरी पोलिसीमै एमफिल गर्नुभएका, राष्ट्र ब्याङ्कको रिसर्च डिपार्टमेन्टमा काम गर्नुभएको, वर्षाजी आफै उद्यमी हुनुहुन्छ, क्लिन एनर्जी ब्याङ्कको डेपुटी सिइओ सिइओ हुँदै अहिले क्रेडिट रेटिङ एजेन्सी एउटा इन्डियन मल्टिनेसनल सायदको चाहिँ यहाँ स्थानीय हेड हुनुहुन्छ, एकदमै चर्चित महिला उद्यमी नेत्री हुनुहुन्छ, सिएनआईसँग आबद्ध। भुवनजी त नाभिल ब्याङ्कदेखि नै मलाई याद छ, र पछिल्लो चरणमा सानिमाको एकदमै ख्यातिप्राप्त कम्पिटेन्ट इन्टेग्रिटी भएको चाहिँ सिइओ भनेर चिनिएको, र कति 50 कि 52 वर्षमा म रिटायर हुन्छु अब भनेर भोलन्टरीली छोडेर अहिले समाजसेवा लगायत क्षेत्रमा गर्नुभएको छ। वी कुडन्ट ह्याभ ड्रेम्ट अ बेटर प्यानल कम्पोजिसन। र ओभर टु अनिलजी। देश समस्यामा छ, सन्च छैन भनेपछि, शरीरमा सन्च छैन बिरामी छु भनेपछि, यो हात चाहिँ त ठिकै छ भन्ने कुरा हुन्छ र, ज्वरो चाहिँ आएकै छ तर हात चाहिँ ठिकै छ भन्ने कुरा हुन्छ र, ज्वरो आएपछि त सबैतिर ज्वरो आउँछ नि। त्यस कारण देशको अवस्था राम्रो छैन, प्रशंसा गर्न लायक छैन देशको अवस्था। देश प्रशंसा गर्न लायक छ, देशको इतिहास प्रशंसा गर्न लायक छ, गौरवपूर्ण इतिहास छ, प्रशंसा गर्न लायक छ, भविष्य उज्ज्वल छ, त्यसमा कुनै सन्देह छैन। तर आज सन्तोष मान्न खुसी हुन सकिने अवस्था छैन, हामीले यस अवस्थालाई बदल्नै पर्नेछ। यो अवस्था प्रति तपाईँहरूले उठाउनुभएका प्रश्नहरू मैले सुने, समस्याहरू छन् र त्यो समस्या तपाईँहरूले पनि भोग्नु परिरहेको छ, जसबाट तपाईँहरू उन्मुक्ति चाहनुहुन्छ, जसमा आफ्ना तर्फबाट गर्ने प्रतिबद्धता पनि तपाईँहरू गर्न तयार हुनुहुन्छ, र सरकारको तर्फबाट पाउनुपर्ने सपोर्ट पनि प्राप्त होस् भन्ने तपाईँहरूको आकाङ्क्षा बहुत जायज छ। म अहिले त्यति भन्न चाहन्छु, तपाईँहरूको आकाङ्क्षा एकदम जायज छ, र सरकारको तर्फबाट म तपाईँहरूलाई भन्न चाहन्छु, सरकार अप्ठ्यारा खोज्ने होइन, अप्ठ्यारालाई सजिलोमा परिणत गर्न समाधान खोज्ने तरिकामा छ। त्यसर्थ तपाईँहरू यसमा ढुक्क हुनुभए पनि हुन्छ।